नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। प्रधान न्यायाधीश जवरा विरुद्ध सत्ता गठबन्धनका सांसदद्वारा महाभियोग प्रस्ताव दर्ता। 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन। गठबन्धन र निर्वाचनलाई बिथोल्न अनेक खालका प्रपञ्च भइरहेको माओवादी अध्यक्ष दाहालको भनाई। माओवादी घटकहरू एकताबद्ध हुन अपिल। राप्रपा परित्याग गरेपछि राप्रपा नेपाल नामको पार्टी बिउताउँदै कमल थापा। ठूलो पार्टी बनाउने नाममा महत्त्वाकांक्षी र सत्ता केन्द्रित हुन पुगेको उल्लेख। साताको पहिलो दिन नेप्से परिसूचक उच्च अङ्कले गिरावट। जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी प्रतिशतले घट्यो। र ए डिभिजन लिग फुटबलमा हिमालयन र एनआरटी बीचको खेल गोल रहित। शीर्ष 5 मा उक्लने एनआरटीको दाउ सपनामै सीमित। सुरु गरौं प्रधान न्यायाधीश जवरा विरुद्ध महाअभियोग दर्ता सम्बन्धी समाचारबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको छ। प्रधान न्यायाधीश जवरा विरुद्ध सत्तारूढ गठबन्धनका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले संघीय संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरेका हुन्। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठको प्रस्ताव तथा नेपाली कांग्रेसका सांसद मिनेन्द्र प्रसाद रिजाल लगायत गठबन्धनका 95 जना सांसदहरूको समर्थनमा महाअभियोग प्रस्ताव दर्ता भएको छ। महाअभियोगको प्रस्ताव सभामुख अग्निप्रसाद सापकोटा समक्ष पेश गर्ने गरी प्रक्रिया अघि बढिरहेको र संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। दर्ता भएको हो। यसमा प्रस्तावक माननीय देवप्रसाद गुरुङ, पुष्पा भुषाल र जीवनराम श्रेष्ठ हुनुहुन्छ। महाअभियोग प्रस्तावको प्रस्तावक नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले जसरी आफ्नो काम कारबाही अगाडि बढाउनु पर्थ्यो सो अनुरूप गर्न नसकेका कारण 21 बुँदे आरोप पत्र सहित महाअभियोग प्रस्ताव दर्ता गरिएको बताउनुभयो। उहाँले कार्यव्यवस्था परामर्श समितिमा महाअभियोग सिफारिस समिति गठन भई बाँकी प्रक्रिया अगाडि बढ्ने जानकारी दिनुभयो। अब 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरी बाँकी प्रक्रिया आरम्भ हुने उल्लेख गर्नुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि साथ दिने बताउनु भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले प्रधान न्यायाधीश जवरा विरुद्ध संघीय संसद सचिवालय महाअभियोगको प्रस्ताव दर्ता गराएका हुन्। मन्त्री बडुले न्यायालयमा भएको गतिरोध अन्त्यको लागि र संवैधानिक ढंगले न्यायपालिका सुचारू गराउने कुरामा सबै दलले साथ दिने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जवराले न्यायपालिका संवैधानिक रूपबाट सञ्चालन गर्न नसकेको भन्दै न्यायपालिकामाथि आउन सक्ने खतरालाई मध्यनजर गरेर महाअभियोगको प्रस्ताव दर्ता गरेको बताउनुभयो। छिटोभन्दा छिटो अब न्याय प्रक्रियामा सेवाग्राहीले पनि न्याय पाउनुपर्छ भन्नेमा सबैको सहमति हुन्छ। मलाई लाग्छ 2/3 पनि यसलाई समर्थन पाउँछ। मन्त्री बडुले प्रधान न्यायाधीश जवरा विरुद्ध संवैधानिक निकास आवश्यक रहेको भन्दै 2/3 यसलाई समर्थन गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको आन्दोलनलाई अझै सशक्त बनाउने चेतावनी दिएका छन्। प्रधान न्यायाधीश जवरा विरुद्ध संसदमा महाअभियोग दर्ता भए लगत्तै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पुनमान साकेले नयाँ प्रधान न्यायाधीशले शपथ नलिएसम्म आफूहरूको आन्दोलनलाई अझै सशक्त बनाएर लैजाने बताउनु भएको हो। नेपाल बार एसोसिएसन परिसरमा कानून व्यवसायीहरूमा सम्बोधन गर्दै बार अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जवरा विरुद्ध संसदमा व्यापक छानबिन हुनुपर्ने माग गर्नुभयो।
उहाँले न्यायालयमा सुधारका थुप्रै कामहरू भएको र त्यो नभएसम्म आफूहरूले आन्दोलन नरोकिने पनि स्पष्ट पार्नुभयो। निलम्बित भएको छ, सुधारको बाटो ढोका खुलेको छ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष साकेले जबरा पदच्युत नभएसम्म आफूहरूको आन्दोलनले जारी रहने बताउनुभयो। उहाँले जबरा निलम्बित प्रधान न्यायाधीश भएको र उहाँले संविधान अनुसार सर्वोच्चको गेटमा समेत प्रवेश गर्ने अनुमति नपाउने दाबी समेत गर्नुभयो। प्रवेश गर्ने अब उहाँलाई कुनै अनुमति छैन। उहाँ अब निलम्बित प्रधान न्यायाधीश हो। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष द्वय हरिहर दाहाल र शम्भु थापाले न्यायपालिकाको सुधार नभएसम्म आन्दोलन जारी राख्ने बारको नेतृत्वलाई आग्रह गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता समेत रहनुभएका दाहालले न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउनका लागि पनि कानून व्यवसायीहरूको छाता संगठन बारको आन्दोलनले निरन्तरता पाउनुपर्ने बताउनुभयो। माविको दर्ता हो भने हामी चुप लाएर बस्नु हुँदैन। यसै गर्दा भोलि पनि के हो त भन्दा हाम्रो कार्यक्रम यथावत रहनुपर्छ भनेर। अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायपालिकामा देखिएको भ्रष्टाचार अन्त्य गर्नका लागि नेपाल बारले सुरु गरेको आन्दोलनलाई जारी राख्नुपर्ने बताउनुभयो। उहाँले कानूनको शासनलाई अघि बढाएर गणतन्त्रलाई थाम्न सक्ने न्यायाधीश नियुक्तिका लागि पनि नेपाल बारले निर्णायक आन्दोलन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। भन्नुहुन्थ्यो होइन यो मात्रै हटेर भ्रष्टाचार हट्छ कि हट्दैन? भ्रष्टाचार हट्दैन, तर हटाउने प्रक्रियामा तपाईँ हामीहरू सबैजना चाहिँ के भनेदेखि संवेदनशील भएर लाग्नु जरुरी छ। वरिष्ठ अधिवक्ता थापाले आचरणयुक्त न्यायाधीश नियुक्तिका लागि सबैले पहल गर्नुपर्ने पनि बताउनुभयो। सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दीपक कुमार कार्कीले सम्हाल्नुहुने भएको छ। महाअभियोगको प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा निलम्बनमा परेपछि वरिष्ठतमका आधारमा कार्कीले कायम मुकायमको जिम्मेवारी सम्हाल्ने भएका हुन्। नेपालको संविधानको धारा 101(2) अन्तर्गत संसद सचिवालयमा प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता भएपछि उहाँ स्वत निलम्बनमा पर्नुभएको हो। नेपालको संविधानको धारा 101 को उपधारा 6 मा महाअभियोगको कारबाही प्रारम्भ भएपछि यसको अन्तिम टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न नपाउने उल्लेख छ। वरिष्ठतम न्यायाधीश स्वत कायम मुकायम प्रधान न्यायाधीशको रूपमा कायम हुने प्रावधान छन्। महाअभियोगको पत्र बुझे लगत्तै स्वत निलम्बनमा परेपछि जबरा अदालतबाट बाहिरिएका छन्। संविधानविद भीमार्जुन आचार्यले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई महाअभियोग लगाइएको प्रकरणले सत्ता गठबन्धनलाई नै प्रभाव पार्ने बताउनु भएको छ। संविधानविद आचार्यले प्रधान न्यायाधीश जवरालाई महाअभियोग लगाउन सत्तारूढ गठबन्धनका सबै दलहरू समावेश नदेखिनुले सत्ता गठबन्धनलाई नै प्रभावित पार्न सक्ने बताउनु भएको हो। यसकारणले प्रकरणले संसदमा टेबल हुने तयारीमा रहेको एमसीसी परियोजनालाई समेत प्रभाव पार्ने उहाँले बताउनुभयो। सभामुख अग्नि प्रसाद सापकोटाको निरन्तरताको सवालमा पनि यस प्रकरणले प्रश्न उब्जाएको उहाँले उल्लेख गर्नुभयो। संविधानविद आचार्यले राजनीतिक दलहरूले आआफ्नो राजनीतिक दाउपेचमा खेल खेल्ने गर्दा दलहरू र संसद आफैले अनुमोदन गरी नियुक्त गरेको प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने अवस्था पटक पटक आउने गरेको बताउनुभयो। खराब मान्छेलाई किन नियुक्त गरेको र महाअभियोग किन लगाइएको भन्ने सम्बन्धमा प्रश्न गर्नुपर्ने बेला आएको उहाँले बताउनुभयो। संविधानविद आचार्यले यदि प्रधान न्यायाधीश जवराले महाअभियोग प्रस्ताव पास हुनुअघि पदबाट राजीनामा दिएमा महाअभियोगको प्रक्रिया अगाडि बढाइरहनु नपर्ने बताउनुभयो। यद्यपि यस प्रकारको परिस्थितिमा अन्य प्रकारका अनुसन्धानहरू भने गर्न सकिने उहाँको भनाइ छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश र केन्द्रीय सरकारले जनयुद्ध दिवस मनाउन आवश्यक रहेको बताउनु भएको छ।
पार्टी कार्यालय पेरिस डाँडामा 27औं जनयुद्ध दिवसको अवसरमा अध्यक्ष दाहालले मध्य प्रदेशले यस वर्ष साहसपूर्वक जनयुद्ध दिवस मनाएको बताउँदै आउँदो दिनमा अन्य प्रदेश र केन्द्रीय सरकारले पनि यो दिवस मनाउनेमा आफू विश्वस्त रहेको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले जनयुद्ध दिवसलाई सम्मान गरे मात्रै जनताका हक अधिकार सुरक्षित रहने समेत बताउनुभयो। यो दिवसलाई जति सम्मानित गर्यो संघीय लोकतान्त्रिक गणतन्त्र त्यति सुदृढ हुन्छ। यो दिवसलाई जति कमजोर पार्यो यो संविधान र परिवर्तन, लोकतन्त्र र गणतन्त्र, जनताका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका हक अधिकारहरू त्यसरी नै खोसिँदै जान्छन्। त्यसकारण यसको अन्तर सम्बन्ध अलि गहिरो छ, ठुलो छ, रणनैतिक छ भनेर म भन्न चाहन्छु। उहाँले जनयुद्धमा भएका त्याग र बलिदानलाई शिरोधार्य गरेर कम्युनिस्टहरू एकताबद्ध भई जनयुद्धलाई सफल बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। अब पालो बेलाको बोली। माओवादी जनयुद्ध नेपालको सशस्त्र द्वन्द्व हो जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल सरकारबीच 2052 सालदेखि 2063 सम्म चलेको थियो। नेकपा माओवादीले यस आन्दोलनलाई 2052 फागुन 1 गते नेपाली राजतन्त्रलाई समाप्त र जनगणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ सुरुवात गरेको थियो। विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेसँगै युद्ध समाप्त भएको थियो। जनयुद्ध सुरु गरेको दिनको सम्झनामा प्रत्येक वर्ष फागुन 1 गते नेकपा माओवादीले जनयुद्ध दिवस मनाउँदै आएको छ। यसै विषयमा हामीले सर्वसाधारणसँग सोधेका थियौं। 10 वर्षे जनयुद्धले देशमा परिवर्तन ल्याउन सक्यो कि सकेन? तपाईँ यसलाई कसरी सम्झिनुहुन्छ? हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। यो 10 वर्षे जनयुद्धले एउटा राजनीतिक परिवर्तन त ल्याएको हो, तर त्यसलाई संस्थागत ढङ्गले जुन परिवर्तन आएको थियो त्यसलाई संस्थागत गर्नको निम्ति र त्यो जनयुद्धले चाहेको जस्तो जुन अपेक्षा गरेको थियो नि जनताको निम्ति, एउटा गरी खाने वर्ग, त्यस्तै गरी अन्य समुदायगत रूपमा चाहिँ उत्पीडन परेको वर्ग, क्षेत्र समुदायलाई जुन ढङ्गले अगाडि लिएर आउनु पर्थ्यो नि त्यो चाहिँ गर्न सकेको छैन। केही मान्छेहरू त्यही युद्धको कारण नै धेरै अगाडि बढिसके, जता जो सर्वसाधारण जनताहरू थिए जसले बन्दुक बोकेर हिजो सरवाराको अध्यक्षवर्ग सङ्घर्षका कुराहरू गर्ने साथीहरू जो चाहिँ हिजो चाहिँ आन्दोलनमा खटे, जो लडाइँमा लडे, तिनीहरूको स्थिति हेर्दाखेरि अलिकति दुःख लाग्दो स्थिति अवस्था छ। 10 वर्ष जनयुद्ध भएको भए अहिलेको नेपालीको जुन चेतना छ नि यो अवस्थामा आउनु थिएन भन्नेमा म ढुक्क छु। देशमा परिवर्तन आयो भन्न पनि सकिएन, आएको छैन भन्न पनि सकिँदैन। आउन खोजेको हो, आउन नदिए हुन्। अब 10 वर्षे जनयुद्धमा मान्छेहरू होमिए, सबै गरिबका छोराछोरी होमिए, तिनीहरूले अहिले प्रतिफल केही पनि पाउन सकेका छैन। दुःख लाग्दो कुरो यो हो। 10 वर्षे जनयुद्धले परिवर्तन त ल्यायो हैन, तर जति परिवर्तन हुनुपर्थ्यो त्यति चाहिँ भएको छैन जस्तो मलाई चाहिँ अनुभूति भएको छ। अब 10 वर्ष जनयुद्धको अब सबैले कहाँ न्याय त सबैले कहाँ पाएको छ र हैन र? न्याय नपाएर अहिले पनि मान्छेहरू कति पीडित भइरहेछ, धेरै दुःख कष्ट भोगिरहेछ। अहिले पनि न्याय पाउने सबैले ठुल्ठुलो पोस्टहरूले पाइसकेको छ। युद्धमा होमिएका मान्छेहरूले बहुत दुःख पाएका छन्। त्यो शान्ति सम्झौता अन्तर्गत जुन देखिएको छ नि त्यसले पनि खासै केही उपलब्धिमूलक कार्य गर्न सकेको छैन। यो 10 वर्ष जनयुद्ध आए पश्चात केही राहत त भएको छ। आम नागरिकहरूले जुन उनीहरूको मौलिक हकहरू, राइट्स, ह्युमन राइट्सहरू र वाक स्वतन्त्रता, दुःख पाउनेहरू दुःख, तिनीहरूले नेपाल परिवर्तन गर्छ भनेर जनयुद्ध गरे होइन? के परिवर्तन भएको छ? यहाँ दुःख पाउने दुःख पाइरहेछ, कसले सुख पाए?
नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षामा एकमत भएर गठबन्धन बनेको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा अध्यक्ष दाहालले प्रतिक्रियावादी शक्तिहरूले गठबन्धन सरकार गिराउने प्रयास गरिरहेको बताउनुभयो। उहाँले गठबन्धनलाई टुटाउन र निर्वाचन प्रक्रियालाई बिथोल्नको निम्ति अनेक खालका प्रपञ्चहरू भइरहेको समेत बताउनुभयो। अध्यक्ष दाहालले गठबन्धन बनाउँदा केही सैद्धान्तिक र केही राजनीतिक मान्यताहरूलाई अघि सारेको बताउँदै सोही मान्यताका आधारमा गठबन्धन अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। जना या आर्थिक सहयोग लेनदेन त्यसको आधारमा गठबन्धन बनाएको होइन र यो गठबन्धन सुदृढ हुँदै जाने या कमजोर बन्ने भन्ने कुरा हामीले यो गठबन्धन निर्माण गर्दा जुन सैद्धान्तिक र राजनीतिक मान्यतामा खडा थियौं हामी त्यही मान्यतामा खडा भएर यो गठबन्धनलाई अगाडि बढाउनु पर्दछ। अध्यक्ष दाहालले कुनै देश विशेषसँग गरेका सहमति, सम्झौता वा परियोजना, आर्थिक सहयोगको लेनदेन र त्यसको आधारमा गठबन्धन नबनेको भन्दै नेपालको संविधान, नेपालको लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षाका लागि लड्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले कसैले एउटा परियोजनासँग सम्बन्धित गराएर गठबन्धनको भाग्य र भविष्यबारे सोध्छ भने त्यो ऐतिहासिक धरातल भत्काए सरह हुने बताउनुभयो। कुनै एउटा परियोजनासँग सम्बन्धित गराएर गठबन्धनको भाग्य र भविष्य बारे सोध्छ भने त्यसको हाम्रो ऐतिहासिक धरातल भत्काउने जस्तै हुन जान्छ। अध्यक्ष दाहालले माओवादी घटकहरू सबैले एकपटक आत्मालोचना गरेर सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध हुन अपिल समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको वैधानिकताबारे प्रश्न उठाए सही नहुने चेतावनी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वैधानिकताको प्रश्न उठाउँदै दायर गरेको मुद्दा अदालतमा विचाराधीन भइरहेको बेला अध्यक्ष नेपालको यस्तो भनाइ बाहिर आएको हो। उहाँले आफ्नो पार्टीले कानुनी आधारमा वैधानिकता पाएको र आफूहरूलाई सांसदको रूपमा स्वीकार गर्ने स्थिति बनाइएको दावी समेत गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन मिलेर तीनवटै तहको निर्वाचनमा जाने भन्दै स्थानीय तहको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। निर्माण भएको पार्टी हो र हामीले कानुनी आधारमा पार्टीको पनि मान्यता पाएका छौं र सांसदको रूपमा हामी अस्तित्वलाई पनि स्वीकार गर्ने स्थिति बनाएका पनि छौं। यसमाथि कसैले धावा बोल्न खोज्छ भने, औलो ठड्याउन खोज्छ भने हामी सहन गर्दैनौँ। त्यसो भएको हुनाले हामी अगाडि बढिरहेका छौँ। अध्यक्ष नेपालले देशको हितमा कुठाराघात नहुने गरी एमसीसीलाई अघि बढाउन आफूले चाहेको पनि बताउनुभयो। उहाँले एमसीसीका कारण नेपाललाई रणभूमि बनाउने पक्षमा आफूहरू नरहेको समेत स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले एमसीसी बारे फैलिएका आशंकाबारे अझै बुझ्नुपर्ने आवश्यकता रहेको दोहोर्याउनुभयो। कमल थापाले राप्रपा नेपाल नामको पार्टी बिउताउने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गर्नुभएपछि थापाले विज्ञप्ति जारी गर्दै राप्रपा नेपाललाई बिउताउने जनाउनु भएको हो। पार्टीको घोषणा सभा 2078 साल फागुन 7 गते काठमाडौँमा हुने थापाले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। नेपाली जनताको विश्वास जितेर छोटो समयमा नै राप्रपा नेपाल देशको भरपर्दो शक्ति बन्न सफल भएको ओल्याउँदै थापाले 2073 सालदेखि आफूहरूले बाटो बिराएको बताउनुभयो। पार्टी ठूलो बनाउने नाममा अति महत्वाकांक्षा र सत्ता केन्द्रित रणभुल्लामा परेको पनि थापाले उल्लेख गर्नुभयो। थापाले अबदेखि हिन्दू राष्ट्र, सुशासन र समृद्धि राप्रपा नेपालको मूल एजेन्डा हुने उहाँले जानकारी दिनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणको तेस्रो लहर ओमिक्रोन संक्रमणका कारण गत माघ 7 गतेदेखि बन्द भएको म्याग्दीको प्राकृतिक चिकित्सालय तातोपानी कुण्ड खुला गरिएको छ।
कोरोना रोकथाम र नियन्त्रणका लागि जनस्वास्थ्यको मापदण्ड पालना गर्दै नियमित खुला गर्न दिने निर्णय भएको जिल्ला कोभिड व्यवस्थापन समितिले जनाएको हो। बेनी नगरपालिका 4 मा रहेको तातोपानी कुण्डमा नुहाउन देशका विभिन्न जिल्लाका साथै भारतबाट समेत मानिसहरू जाने गर्दछन्। कुण्डमा छिमेकी राष्ट्र भारतको सिक्किमबाट समेत मानिसहरू नियमित आउने भएकाले जनस्वास्थ्यको पालनालाई अनिवार्य गरिएको छ। जमिनभित्रबाट बिरेनुनको गन्धसहित निस्कने तातो पानीमा नियमित नुहाउँदा छाला सम्बन्धी रोग, ग्यास्ट्रिक तथा अन्य बाह्य रोग निको हुने जनविश्वास रहेको छ। अब आर्थिक समाचार। साताको पहिलो दिन शेयर बजार मापक नेप्से परिसूचक 100 अङ्क भन्दा बढीले गिरावट आएको छ। एक हप्तादेखि निरन्तर रूपमा घट्दै आएको नेप्से परिसूचक आइतबार 101.24 अङ्कले घटेर 2700.32 बिन्दुमा ओह्रालो लागेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 15.62 अङ्क घटेको छ भने फ्लट इन्डेक्स 6.94 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 5.26 अङ्कले घटेको छ। ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाले ब्याजदर वृद्धि गर्ने निर्णय गरेसँगै आइतबार नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। आइतबार कारोबारमा आएका 227 कम्पनीको 1,16,61,639 किता सेयर 5,97,72,14,14,731 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। 13वटै उपसमूहको परिसूचक राताम्य भएको छ, जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी 5.47% गिरावट आएको छ। लगानी उपसमूहको परिसूचक 5.03% र विकास बैंक, वित्त, उत्पादन तथा प्रशोधन र निर्जीवन बीमा समूहको परिसूचक 4% भन्दा बढी गिरावट आएको छ। कारोबारमा आएका 227 कम्पनी मध्ये 221 कम्पनीको शेयर मूल्यमा उच्च अङ्कले गिरावट आएको छ। अप्पर तामाकोसीको शेयर मूल्य सबैभन्दा बढी 8.37% घटेको छ। नारायणी डेभलपमेन्ट बैंकको शेयर मूल्य 8.26% घटेको छ भने शिवश्री हाइड्रो पावर, विन नेपाल लघुवित्त र पञ्चकन्या माई हाइड्रो पावरको शेयर मूल्य 7% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा 32,84,00,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर अप्पर तामाकोसी शीर्ष स्थानमा रहेको छ। अरुण हाइड्रो पावर, नेपाल इन्फ्रास्ट्रक्चर र अपी पावरको 21 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र न्युरो टिम एनआरटी बीचको खेल गोलरहित बराबरीमा सकिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा शेर्पा विरुद्ध एनआरटीको लक्ष्य जित निकाल्दै शीर्ष 5 मा उक्लिने दाउ रहे पनि गोल गर्न भने असफल भयो। त्यसो त खेलमा हिमालयन शेर्पाले केही पकड बनाए पनि एनआरटी विरुद्ध गोल गर्न भने असफल रह्यो। शेर्पाले गरेका केही राम्रा प्रहार एनआरटीका गोलरक्षक अजित प्रजापतिले असफल पारिदिनु भएको थियो। प्रतियोगिता अवधिभर एनआरटीले सीमित अवसर मात्र सृजना गरेको थियो। यस्तै हिमालयन शेर्पाले पटक पटक प्रहार गरे पनि अफ टार्गेट रहे भने केही शट गोलरक्षकले बचाउ गर्नुभएको थियो। दुवै टिमले गोल गर्न भने सकेनन्। 10औं चरणको समाप्तिमा एनआरटी 14 अङ्क जोडेर लिगको 7औं स्थानमा कायम रहँदा समान खेलबाट शेर्पा 12 अङ्कका साथ हिमालयन शेर्पा 8औं स्थानमा कायम रह्यो। अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। प्रधान न्यायाधीश जवरा विरुद्ध सत्ता गठबन्धनका सांसदद्वारा महाअभियोग प्रस्ताव दर्ता, 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन। गठबन्धन र निर्वाचनलाई बिथोल्न अनेक खालका प्रपञ्च भइरहेको माओवादी अध्यक्ष दाहालको भनाई, माओवादी घटकहरू एकताबद्ध हुन अपिल। राप्रपा परित्याग गरेपछि राप्रपा नेपाल नामको पार्टी बिउताउँदै कमल थापा, ठूलो पार्टी बनाउने नाममा महत्त्वाकांक्षी र सत्ता केन्द्रित हुन पुगेको उल्लेख। साताको पहिलो दिन नेप्से परिसूचक उच्च अङ्कले गिरावट, जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी प्रतिशतले घट्यो। र ए डिभिजन लिग फुटबलमा हिमालयन र एनआरटी बीचको खेल गोल रहित, शीर्ष 5 मा उक्लने एनआरटीको दाउ सपनामै सीमित। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।